नमस्ते हजुर फेरि नमस्ते once again. म विशाल विसी है Welcome to jungle. म चाहिँ कृष्ण पौडेल. कृष्णजी सबैको ठाउँमा आएर यस्तो मिटिङ चाहिँ अब हामीले दुबो हामीले भगवानलाई चढाउँछौँ. अब हजुरहरू आइदिनु भयो हामीलाई लगानी गरेर यता भगवानको रूपमा हामीलाई प्रोभाइड गरेको. Nice welcome Dubo from our team hey thank you for them yes यो चाहिँ हाम्रो मेन रिसेप्सन भयो. मैले हजुरहरूलाई भनेको नम्बर 99 भनेको बारे नमस्ते. एकदम लोकली मेड बनाएको यो ठाउँमा चाहिँ नो प्लास्टिक्स नो अननेचुरल थिङ्स एभ्रिथिङ ट्राई टु बी नेचुरल आई एम लभिङ दिस प्लेस Best part is What we do here is go back.
Close it. तर अब चाहिँ फेरि के भएको छ भने उनीहरू गएपछि चाहिँ लिएर आएको ल दार्जिलिङ दाइ धेरै धेरै धन्यवाद तपाईँहरूको एकदम राम्रोसित बनाइदिनु भयो बोटमा आज सृष्टिको ह्याप्पी बर्थडे सृष्टि ह्याप्पी बर्थडे हाम्रो होटलको स्टाफ मेम्बर्सहरूले एकदम दुःख गरेर मेहनत गरेर बोटलाई सजाइदिनु भएको छ बर्थडेको लागि केक पनि यहीँ काट्ने बन्दोबस्त सक्नु सबै छ भा बर्थडे गर्ल पानी परेको थियो पानी पर्दा नि उहाँहरूले सकिन्छ भनेर आँटेर गरिदिनु भयो उहाँहरूले पानी पनि रोकेर अनि इभेन्टलाई सक्सेसफुल पारिदिनु भयो डिपेन्ड अन उहाँको लकमा हो कि उहाँ बर्थडे गर्ल भएर नै सबै पर्फेक्ट भइरहेको छ नत्र केही पनि हुँदैन ल बधाई छ सृष्टि थ्याङ्क यू सो मच हामीलाई ह्याप्पी बर्थडे टु यु and the view nice केक पनि मिठो रहेछ है मिठो बर्थडे गर्दा Thank you. ह्याप्पी बर्थडे एन्ड शुभयात्रा है धन्यवाद थ्याङ्क यू सो भेरी मच ल एकदम धेरै धेरै धन्यवाद हजुर धन्यवाद थ्याङ्क यू बाई प्रकाशी थ्याङ्क यू सो मच नाइस एक्सपिरियन्स लभली हस्पिटालिटी Thank you. मजा आयो धन्यवाद रिकर्डै नगरिकन भिडियो त नबसेर गरेर रिकर्डै गरेन